नमस्कार, म सुशील ढुङ्गाना कार्यक्रम सुरक्षित वैदेशिक रोजगारको अर्को संस्करण लिएर उपस्थित भएको छु। यो कार्यक्रमलाई नेपाल टेलिकमले आर्थिक सहायता प्रदान गरेको छ र कार्यक्रमलाई इमेज एफएमको यो केन्द्रीय प्रसारणबाट अहिले तपाईँले देशैभरि सुन्न सक्नुहुनेछ। यसको अनलाइन रेडियो र नमस्ते एफएम 107.2 मेगाहर्जबाट पनि तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ र सुशील ढुङ्गानाको पेजबाट पनि तपाईँले मलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। दर्शक तथा श्रोताबिन आज मैले तपाईँलाई केही महत्त्वपूर्ण विषयमा सूचना दिन चाहेको छु। अहिले पछिल्लो घटनाक्रमले वैदेशिक रोजगारमा खास गरी तीनटा विषयहरूसँग अलिकति जोडिएको नागरिकहरूलाई महत्त्वपूर्ण सूचना हुन सक्छ। खास गरी तीनटा विषयहरू छन्। एउटा वैदेशिक रोजगारको क्रममा मृत्यु भएका अथवा अङ्गभङ्ग भएका अथवा पूर्ण अशक्त भएका नागरिकहरूले छात्रवृत्ति पाउनको लागि, नागरिकहरूको सन्ततिहरूले छात्रवृत्ति पाउनको लागि भनेर वैदेशिक रोजगार प्रवर्धन बोर्डले एउटा सूचना जारी गरेको छ भने नेपाल सरकारले वैदेशिक रोजगारको क्रममा सिप ज्ञान र दक्षता हासिल गरेर नेपाल फर्किएका नागरिकहरूलाई स्वदेशमै उद्यम व्यवसाय गर्नको लागि अधिकतम 10 लाख रुपैयाँसम्म पनि सहुलियत ऋण दिने भन्ने कुराहरूको लागि आह्वान गरेको छ। र मलेसियाको रोजगारीमा अहिले पछिल्लो समय अत्यन्तै विवादित कुराहरू निस्किया छ, त्यसले तपाईँलाई भ्रम सृजना गर्न सक्छ र नोक्सानी पुर्याउन सक्छ भन्ने मलाई लागेको छ। र यो तीनटा विषयमा म तपाईँहरूलाई आज अलिकति क्लियर जानकारी दिन चाहन्छु। यस अलावा मसँग समय रह्यो भने वैदेशिक रोजगारको क्रममा मृत्यु अथवा अङ्गभङ्ग अथवा बिरामी भएको नागरिकहरूले बिमाबाट के कस्तो कागजात उपलब्ध गराएर क्षतिपूर्ति दाबी गर्न सक्छन् र त्यो अवस्था कस्तो हुन्छ भन्ने बारेमा पनि जानकारी दिनेछु, तर एउटा छोटो ब्रेकपछि। श्रोता महानुभाव, तपाईँले अहिले नेपाल टेलिकमको प्रायोजनमा कार्यक्रम सुरक्षित वैदेशिक रोजगार सुनिरहनु भएको छ। म सुशील ढुङ्गाना छु र इमेज एफएम 97.9 मेगाहर्जको यो केन्द्रीय प्रसारण यसका 8वटा सब स्टेसन मार्फत देशैभर एकैसाथ सुन्न सक्नुहुनेछ। नमस्ते एफएम 107.2 मेगाहर्ज इटरीबाट पनि तपाईँले मलाई यतिखेर प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ र यी दुई रेडियोको अनलाइन संस्करणबाट पनि तपाईँले मलाई संसारभरबाट यतिखेर सुनिरहनु भएको छ। मेरो फेसबुक पेजमा धेरै साथीहरूले मलाई अहिले हेरिरहनु भएको छ। फेसबुक पेजमा रहनुहुने धेरै साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु यो कार्यक्रमलाई तपाईँहरूले सकेसम्म सेयर पनि गरिदिनु होला। श्रोता तथा दर्शकबिन, आज विशेष सन्दर्भ छ। मैले तपाईँहरूलाई भनिसकेका थिएँ, वैदेशिक रोजगारको क्रममा मृत्यु भएका वा पूर्णतया अशक्त भएका परिवारले, उसको सन्ततिले, जो व्यक्तिको मृत्यु भएको छ अथवा पूर्ण रूपमा अशक्त भएका छन् उसको सन्ततिले, उसको बच्चाहरूले नेपाल सरकार वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालयबाट अधिकतम 12 कक्षासम्म पढ्नको लागि अधिकतम 8,000 रुपियाँ सहुलियत पाउने गरेका छन्, छात्रवृत्ति पाउने गरेका छन्। यस विषयमा वैदेशिक रोजगार प्रवर्धन बोर्डले सूचना जारी गरेको छ। उहाँहरूको चाहिँ जसको क्राइटेरिया पुग्न सक्छ, जसको वैदेशिक रोजगारको क्रममा मृत्यु भएको छ, करार अवधिभित्रै हुनुपर्छ यो मृत्यु, र जो पूर्ण रूपमा अशक्त हुनुहुन्छ त्यो पनि करार अवधिभित्रै भएको हुनुपर्छ। यदि उहाँहरूको सबै सन्ततिहरू, छोराछोरी जतिजना भए पनि उहाँहरू सबैले पाउनुहुन्छ, उहाँहरूले यथाशीघ्र आफ्नो विद्यालय मार्फत वैदेशिक रोजगार प्रवर्धन बोर्डमा आउने गरी निवेदन दर्ता गर्नुहुन अनुरोध गर्दछु। म यो सूचना अघिल्लो वर्ष पनि मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ, तर कतिपय नागरिकहरूले यो सूचना पाउन सक्नु भएन र धेरै करिब आधीसरो नागरिकहरूले पनि बोर्डबाट छात्रवृत्ति पाउनबाट वञ्चित हुनुभयो। यस्तो नहोस् भनेर आज मैले तपाईँलाई प्रत्यक्ष रूपमा पहिलोपटक सूचना आउने बित्तिकै जानकारी गराएको छु। 2075 साल पौष मसान्तभित्र यो निवेदन तपाईँले वैदेशिक रोजगार प्रवर्धन बोर्डमा आइपुग्ने गरी पठाउनु पर्ने हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँको श्रम स्वीकृतिको स्टिकर, संरक्षकको नागरिकताको प्रमाणपत्र, मृत्यु दर्ताको प्रमाणपत्र, पासपोर्टको प्रतिलिपि, जहाँ बोर्डबाट सहायता दिएको छाप पनि हुन्छ त्यसको प्रतिलिपि चाहिन्छ। अशक्त भए सोको प्रमाणित गर्ने कागजात हुन्छ स्थानीय तहबाट अथवा कुनै निकायबाट, त्यो चाहिन्छ। र विद्यार्थीको जन्मदत्ता चाहिन्छ। त्यस्तै विद्यार्थीसँग अशक्त अथवा मृत्यु भएका नागरिकको नाता प्रमाणित पनि चाहिन्छ र स्थानीय तहको सिफारिस चाहिन्छ। र वैदेशिक रोजगार अथवा वैदेशिक रोजगारको क्रममा अथवा करार अवधिभित्र मृत्यु भएका, अङ्गभङ्ग भएका अथवा बढी अशक्त रूपमा, पूर्ण रूपमा अशक्त भएका नागरिकहरूको हकमा चाहिँ उनीहरूको सन्ततिले एउटा विशेष फर्म हुन्छ वैदेशिक रोजगार प्रवर्धन बोर्डमा, त्यो फर्म डाउनलोड गरेर भरेर पनि पठाउनु पर्ने हुनसक्छ। यो तपाईँहरूको लागि बढी महत्त्वपूर्ण हुनसक्छ। र अघिल्लो आर्थिक वर्षमै यस्तो छात्रवृत्ति लिएको छ भनेदेखि त्यो छात्रवृत्तिलाई निरन्तर गर्नको लागि सम्बन्धित विद्यालयबाट सिफारिस पत्र चाहिन्छ र विद्यार्थीको निवेदन पनि चाहिन्छ। याद गर्नुहोला, तपाईँको घर छिमेकमा यस्तो कोही हुन सक्छन्, सूचना सेयर गरिदिनु होला तपाईँले सकेसम्म।
यस्तै अर्को सन्दर्भ छ, म तपाईँलाई जानकारी दिन चाहन्छु। वैदेशिक रोजगारको क्रममा जसले सिप, दक्षता र ज्ञान हासिल गर्नुभएको छ र नेपालमै बसेर केही रोजगारमूलक उद्यम गर्न चाहनुहुन्छ भने नेपाल सरकारले त्यस्ता नागरिकहरूलाई अधिकतम 10 लाख रुपियाँसम्म सहुलियत कर्जा दिने निर्णय गरेको छ। त्यसको लागि आवेदन जारी गरेको छ। त्यो आवेदन भर्नलाई पनि तपाईँले वैदेशिक रोजगार प्रवर्धन बोर्डको वेबसाइट www.fepb.gov.np, म तपाईँलाई फेरि रिपिट गर्छु, www.fepb.gov.np मा पाउनुहुन्छ। शैक्षिक छात्रवृत्तिको फर्म पनि त्यहाँ छ र योसँग सम्बन्धित सहुलियत कर्जाको लागि आवेदन फर्म पनि त्यहाँ छ। तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले याद राख्नुपर्छ, यो फर्म तपाईँले पुस मसान्तसम्म पठाइसक्नुपर्ने हुनसक्छ र त्यहाँ फर्ममा भनिएका केही ढाँचा हुन्छन्। वैदेशिक रोजगारको प्रवर्धन बोर्डको त्यो फर्मभित्र हेर्नुहोस् र डाउनलोड गरेर हेर्नुहोस्, त्यहाँ तपाईँले के भर्नुपर्छ, के कागजात चाहिन्छ, कस्ता खालका व्यवसायको चाहिँ स्क्रिप्टहरू, योजनाहरू चाहिन्छ, त्यसको प्राविधिक पक्ष के हुन्, सबल पक्ष, दुर्बल पक्ष, सबै कुराहरू तपाईँले योजनामा समावेश गरेर पठाउनु पर्ने हुनसक्छ। त्यो कुरा तपाईँले अहिले नै हेरेर आफू तयार हुनुहोस्। वैदेशिक रोजगारको क्रममा जसले सिप र दक्षता प्राप्त गर्नुभएको छ उहाँहरूले ऋण पाउनुहुन्छ नै भन्ने ग्यारेन्टी चाहिँ यो होइन। यद्यपि तपाईँहरूले निवेदन चाहिँ दर्ता गर्नुभयो भने त्यो एउटा प्रक्रियामा चाहिँ जान्छ। एउटा छोटो ब्रेक लिनेछु र ब्रेकपछि फेरि आउनेछु। दर्शक महानुभाव, अहिले म तपाईँसँग सुरक्षित वैदेशिक रोजगारको अर्को संस्करणमा छु। मलाई तपाईँले इमेज एफएमको केन्द्रीय प्रसारण र यसको सब स्टेसन मार्फत एकैसाथ र नमस्ते एफएम 107.2 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ र मेरो सुशील ढुङ्गाना पेजबाट पनि तपाईँले मलाई हेर्न सक्नुहुनेछ। म तपाईँसँग केही अति महत्त्वपूर्ण सूचनाहरू सेयर गरिरहेको छु अहिले, खास गरी वैदेशिक रोजगारसँग जोडिएका नागरिक र उसको आश्रित परिवारको लागि। यस विषयमा तपाईँलाई म थप जानकारी दिन्छु। वैदेशिक रोजगारको क्रममा जो सिप, दक्षता र ज्ञान हासिल गरेर फर्किरहनु भएको छ, उहाँहरूले नेपालमै केही गर्न चाहनुहुन्छ भनेदेखि उहाँहरूले केही न केही नेपाल सरकारबाट आर्थिक सहायता पाउन सक्ने सम्भावना चाहिँ छ। सरल किस्तामा ऋण पाउन सक्ने अवस्था छ। 5 वर्ष अवधिको लागि यो ऋण तपाईँले उपलब्ध हुनसक्छ। यसको लागि तपाईँले वैदेशिक रोजगार प्रवर्धन बोर्डको वेबसाइटमा गएर त्यहाँ फर्म हालिदिएको छ, त्यो फर्म डाउनलोड गर्नुपर्ने हुनसक्छ र त्यो फर्म हेरिसकेपछि आवश्यक परेका डकुमेन्टहरू तपाईँले फेरि पनि त्यहीँ अपलोड गरिदिएर सूचना सम्प्रेषण गर्न सक्नुहुनेछ। तपाईँको सूचना श्रम तथा रोजगार मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार प्रवर्धन बोर्डमा आइसकेपछि तपाईँले के गर्नुपर्ने हो, त्यस पछाडिको बाँकी प्रक्रिया चाहिँ अगाडि सरकारले बताउनेछ। यद्यपि तपाईँले यो पोस्ट मसान्तभित्र यसको सूचना योजना सहितको सम्पूर्ण कुराहरू विवरण भरेर पठाउनु पर्ने हुनसक्छ। यसको लागि ख्याल गर्नुहोला। तपाईँसँग सिप, दक्षता र ज्ञान भएको चाहिँ हुनुपर्दछ र 2 वर्ष नआएको पनि हुनुहुँदैन वैदेशिक रोजगारबाट फर्केको। र बाँकी सन्दर्भ तपाईँसँग त्यहीँ छन्। जति पनि योसँग जोडिएका जानकारीहरू चाहिन्छन् ती तपाईँसँग त्यहीँ छन्। अब अर्को एउटा छोटो सन्दर्भमा म तपाईँलाई लैजान चाहन्छु। वैदेशिक रोजगारको क्रममा यतिखेर मलेसियामा अन्यल सूचना भएको छ। तपाईँ सबैलाई जानकारी छ, मलेसिया 2075 साल जेष्ठ 2 गतेदेखि बन्द छ। श्रम तथा रोजगार मन्त्रालयले सिन्डिकेटको नाममा जुन भिएलएन, माइग्राम, ओएससी, आइएससी जस्ता संस्थाहरूलाई चाहिँ खारेज गर्न भनेर सूचना जारी गरेको थियो र गृह मन्त्रालयले त्यस अन्तर्गत ती संस्थाहरूसँग सम्बन्धित सबै संस्थाहरूलाई खारेज गरेको थियो। त्यस पछाडि मलेसिया र नेपाल सरकारबीच सम्बन्ध चिसिएको छ। मलेसियाको रोजगारी ठप्प भएको छ। त्यस बिचमा 9000 भन्दा बढी नेपाली नागरिकहरूको कलिङ भिजा आएको छ, त्यसमा जान पाउनु भएको छैन। 2075 साल जेठ 2 गतेदेखि मलेसिया ठप्प छ। तर पछिल्लो समय तपाईँलाई भ्रम परेको हुनसक्छ, यो कुरा जानकारीमा आओस् भनेर मैले तपाईँलाई सूचित गर्न खोजिरहेको छु। मलेसिया सरकारसँग गएको 12 गते नेपाल सरकार र मलेसिया सरकार बीच द्विपक्षीय समझदारी बनेको छ। त्यो श्रम समझदारीपछि फेरि पनि केही मेन पावरहरूले अब मलेसिया खुल्यो भनेर सूचना जारी गरेका छन्। कतिपयले पासपोर्ट कलेक्सन गर्न थालेका छन्, कतिपयले डिमान्डहरू चाहिँ बजारमा दिइरहेका छन्, कतिपयले एप्लाई गरिरहेका छन् र कतिपयले लोभले पैसा पनि दिइरहेका छन्। यहाँले याद गर्नुपर्ने हुनसक्छ श्रोता, अहिले मलेसियाको हकमा कुनै पनि भिजा प्रोसेस अगाडि बढेको छैन। मलेसिया सरकारसँग भएको द्विपक्षीय श्रम समझदारी अन्तर्गत जुन प्रक्रिया हुनुपर्ने थियो, खुल्ला हुनुपर्ने थियो, त्यो खुल्ला हुन सकेको छैन। मलेसिया र नेपाल बीच कामदार आयात निर्यातको विषय पुरा ठप्प छ। यस विषयमा तपाईँले जानकारी पाउन जरुरी छ। कुनै पनि लोभ, लालच वा कुनै पनि कारणले तपाईँलाई
मलेसियाको रोजगारीको लागि कसैले आकर्षित गर्न खोज्छ भने कृपया ध्यान दिनुहोस्, यतिखेर मलेसिया खुलेको छैन। म एउटा छोटो ब्रेक लिन्छु र ब्रेक पछाडि बाँकी सन्दर्भमा आउनेछु। श्रोताबिन, तपाईँ अहिले सुरक्षित वैदेशिक रोजगारको यो संस्करण सुनिरहनु भएको छ। मैले तपाईँलाई केही महत्त्वपूर्ण जानकारी सेयर गरिरहेको छु। तपाईँले सुरक्षित वैदेशिक रोजगार कार्यक्रमलाई नेपाल टेलिभिजनबाट हरेक बिहिबार राति 10 बजे पनि हेर्न सक्नुहुनेछ र त्यसको पुनः प्रसारण शुक्रबार राति 11:30 बजे हुनेछ। हाम्रो युट्युबमा पनि यो कार्यक्रम अपलोड छ। सुरक्षित वैदेशिक रोजगारको नाममा तपाईँले हाम्रो टेलिभिजन कार्यक्रम, एफएम कार्यक्रम दुइटै हेर्न सक्नुहुनेछ र त्यहाँबाट पनि आवश्यक परेको खण्डमा र उपयुक्त समयमा तपाईँले सूचना ग्रहण गर्न सक्नुहुनेछ। हामी तपाईँलाई हाम्रो फेसबुक पेजमा पनि जोडिरहेका छौँ। सुशील ढुङ्गाना फेसबुक पेजमा जोडिनु भयो भने पनि तपाईँले धेरै कुराहरू चाहिँ जानकारी पाउन सक्नुहुनेछ। कृपया हाम्रो टेलिभिजन कार्यक्रम र यो रेडियो कार्यक्रम युट्युबबाट अथवा अनलाइनबाट हेरेर ज्ञान हासिल गर्ने कोसिस गर्नुहोस्। सतर्कता अपनाउनलाई तपाईँको लागि यी जानकारी महत्त्वपूर्ण हुन सक्छन्। र बाँकी रहेको सन्दर्भमा म अलिकति फेरि पनि क्लियर गर्न चाहन्छु। मलेसियाको रोजगारीको विषयमा तपाईँलाई अझै पनि भ्रम हुनसक्छ, मैले अझै क्लियर गर्न बाँकी छ। मलेसिया रोजगारी गएको जेष्ठ 2 गतेदेखि रोकिएको बारेमा तपाईँलाई जानकारी छ। यो बारेमा हामीले पटक पटक भनेका छौँ र अहिलेसम्म त्यो रोजगारी खुल्न सकेको छैन। यसको पक्ष भनेको मलेसिया सरकार र नेपाल सरकार बिचको केही असमझदारीले हो। जुन भिएलएन, माइग्राम्स, बायोमेट्रिक लगायतको एसएआइएससी लगायतका 5वटा संस्थाहरूले चाहिँ कामदारहरूलाई विभिन्न बहानामा थप सेवा शुल्क लिएर आर्थिक भार पारिरहेका थिए भन्ने हिसाबले नेपाल सरकारले त्यसलाई खारेज गर्यो। त्यस पछाडि त्यो स्थगित नै छ र द्विपक्षीय श्रम समझदारी पछाडि यो खुल्ला भन्ने अपेक्षा गरिएको थियो, त्यो पनि खुलेको छैन। तथापि अहिले पछिल्लो समयमा मलेसियन राजदूतावास जो नेपालमा छ त्यसले केही सूचना जारी गरेको छ। नेपाल सरकारलाई पनि त्यसको आधिकारिक जानकारी गराएको छ। उसले पुरानै सिस्टम अनुसार जुन प्रकृतिको पहिले भिएलएन, माइग्राम, ओएसए, आइएससी लगायतका जुन सिस्टम अपनाएको थियो मलेसिया जाने कामदारको लागि, स्वास्थ्य जाँच गर्नेदेखि लिएर सेक्युरिटी चेकहरूका सबै प्रक्रियाहरूको लागि तिनै संस्थाबाट र तिनै विधिबाट फेरि पनि यथावत रूपमा मलेसिया लैजाने भन्ने तरिकाले उसले सर्कुलेसन जारी गरेको छ। ती संस्थाहरूलाई खुल्ला गरिसकेको छ भने नेपाल सरकारलाई पनि त्यही विधिबाट लैजानुपर्छ भनेर उसले बोधार्थ जस्तो जानकारी पनि पठाएको अवस्था छ। तपाईँहरूले कतिपय अनलाइनमा पनि हेर्नुभएको हुनसक्छ अथवा हेर्नु नभएको भएदेखि तपाईँहरूले भ्रम पर्नु हुँदैन। मलेसिया सरकारले त्यही विधि त्यही प्रक्रियाबाट लैजान खोजे पनि नेपाल सरकारले अहिले तपाईँलाई भिजा दिँदैन र त्यसको अन्य थप प्रक्रिया पनि हुँदैन। यस विषयमा धेरैभन्दा धेरै जानकारी तपाईँले लिन जरुरी छ। जो मलेसियाको लागि जानलाई आतुर भएर बस्नु भएको छ उहाँको आश्रित परिवार जो कसैले पनि बुझ्न जरुरी छ। अब एउटा सानो सन्दर्भ दिन्छु म तपाईँलाई। वैदेशिक रोजगारको क्रममा अथवा करार अवधिभित्र मृत्यु भएका नागरिकहरूको बिमा, जुन बिमा हुन्छ वैदेशिक रोजगारमा जानुभन्दा अगाडि श्रम स्वीकृति लिएको हुन्छन् र वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट पनि त्यसको केही राहत पाउने स्थिति हुन्छ। खास गरी 2073 साल माघ 15 गते पछाडि श्रम स्वीकृति लिएर गएका नागरिकहरूले बिमाबाट अधिकतम 20 लाख रुपियाँ पाउन सक्छन्। त्यसमा मृगौला रोग, क्यान्सर जस्ता मृगौला फेल जस्ता विभिन्न 15 प्रकारको घातक रोगहरू समेत समावेश गरिएको हुन्छ। त्यस्तो अवस्थामा र मृत्यु नै भएको अवस्थामा पनि अधिकतम 15 लाख रुपियाँसम्म पाउन सक्ने अवस्था हुन्छ अथवा 20 लाख रुपियाँसम्म पाउन सक्ने अवस्था हुन्छ भने वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट पनि 7 लाख रुपियाँसम्म पाउन सक्ने अवस्था हुन्छ। यी दुई ठाउँबाट आर्थिक सहायता लिने विषयमा धेरै नागरिकले मलाई फोन गर्नुहुन्छ, कसरी गर्ने, कहाँबाट के पाइन्छ, कस्तो खालको कागजात पाइन्छ भन्ने कुराहरूको उहाँहरूलाई यथेष्ट जानकारी भएको हुँदैन। कतिपय अवस्थामा बिरामी भएर फर्किनु भएको हुन्छ तर मेरो कार्यक्रम सुनेर मलाई थाहा पाएर कतिपयले फोन गर्नुहुन्छ, जानकारी थिएन के कति पाइन्छ भनेर। म तपाईँहरूलाई फेरि पनि जानकारी गराउँछु, वैदेशिक रोजगारको क्रममा मृत्यु नै हुनु पर्दैन। तपाईँले ध्यान दिनुहोला, वैदेशिक रोजगारको क्रममा करार अवधिभित्र मृत्यु नै हुनु पर्दैन। वैदेशिक रोजगार प्रवर्धन बोर्ड र सम्बन्धित बिमा कम्पनीबाट क्षतिपूर्ति पाउनको लागि तपाईँहरूले बुझ्नुभयो। मृत्यु नभएको अवस्थामा पनि, तपाईँ जीवित अवस्थामा अथवा बिरामी भएको अवस्थामा पनि अथवा कतिपय अवस्थामा स्वस्थ नै भन्न सकिन्छ। जस्तै एउटा खुट्टा काटेको हुनसक्छ, हात काटेको हुनसक्छ, औँला काटेको हुनसक्छ र पनि स्वस्थ नै भएको हुनसक्छ। यस्तो अवस्थामा पनि सम्बन्धित बिमा कम्पनी र वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट क्षतिपूर्ति पाउन सक्ने व्यवस्था छ।
कृपया यस विषयमा तपाईँले ध्यान दिनुहोला। धेरै नागरिकहरूले यसको बारेमा सूचना राम्ररी पाउनु भएको छैन। बिरामी हुँदैमा नपाइने अथवा मरेकै हुनुपर्ने अथवा पूर्ण रूपमा अशक्त हुनुपर्ने यो मात्रै कुरा होइन। सामान्य बिरामी भएको छ भने पनि तपाईँले उचित राहत पाउन सक्नुहुन्छ। तर अधिकतम राहत जति हुनसक्छ त्यो विशेषज्ञ समितिले अध्ययन गर्छ एउटा भने, यता वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट भने उता बिमाबाट चाहिँ तपाईँको त्यसको एउटा मापदण्ड अनुसार दिने व्यवस्था हुन्छ। त्यसको लागि तपाईँले वैदेशिक रोजगारकै क्रममा रहँदा भएको घटना हो भने त्यहाँबाट तपाईँले सम्बन्धित डाक्टरको प्रेस्क्रिप्सन अनि बिल भरपाई, जाँचेका रिपोर्टहरू ती सहित सम्बन्धित राजदूतावासबाट बिरामी भएर फर्किएको हो भन्ने खालको पुष्टि हुने कागजात लिएर आउनुपर्छ। जो नेपालमै आएर पनि बिरामी हुनुहुन्छ भने पनि यिनै प्रकृतिका कागजातहरू तपाईँले लिएर आउनुपर्छ। त्यसमा स्थानीय तहको सिफारिस पनि चाहिन्छ। मृत्यु भएको छ भने मृत्यु दर्ताको प्रमाणपत्र चाहिन्छ। स्थानीय तहबाट नाता प्रमाणित गरिएको हुनुपर्छ। अनि मृत्यु हुने व्यक्तिको हकमा उहाँको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, पासपोर्टको कपी र मृतकको आफन्तको नागरिकताहरू पनि चाहिन्छ स्थानीय तहको सिफारिस सहित। अनि विदेशबाट आएका जति पनि कागजात हुन्छन् ती सबै लिएर आउनुपर्छ। र मृत्यु नभएको अवस्थामा, अङ्गभङ्ग भएको अवस्थामा, बिरामी मात्रै भएको अवस्थामा पनि बिरामीसँग नाता खुल्ने गरी नाता प्रमाणित गराउनुपर्छ। डाक्टरको सिफारिस चाहिन्छ, बिल भरपाई चाहिन्छ, रिपोर्टहरू चाहिन्छ र ती सहित स्थानीय तहको बिरामी भएको हो भन्ने क्रमको विषय पुष्टि गर्ने खालको एउटा सिफारिस चाहिन्छ। र ती सबै कागजात लिएर तपाईँले नोटरी गर्नुपर्छ। इजाजत प्राप्त वकिलहरू हुन्छन् जसले कागजात प्रमाणित गर्ने अधिकार पाएका हुन्छन्। ती संस्थाका वकिलसँग तपाईँले प्रमाणित गराउनुपर्छ र वैदेशिक रोजगार प्रवर्धन बोर्ड र बिमा समितिलाई निवेदन दिनुपर्छ। यसो गर्नुभयो भने तपाईँको मृत्यु नै हुनु पर्दैन, तपाईँको आफन्तको मृत्यु नै हुनु पर्दैन र यस्तो अवस्थामा पनि अधिकतम बिमाबाट 20 लाख र वैदेशिक रोजगार प्रवर्धन बोर्ड 7 लाख रुपियाँसम्म पाउन सक्ने अवस्था हुन्छ। ख्याल गर्नुहोला, यी सूचनाहरू तपाईँको लागि धेरै महत्त्वपूर्ण हुन सक्छन् र यस कारणले यो मेरो फेसबुकमा जो जति हुनुहुन्छ उहाँहरूले सेयर पनि गरिदिनु होला। मेरो कार्यक्रम सुरक्षित वैदेशिक रोजगारलाई तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ। नेपाल टेलिभिजनबाट हरेक बिहिबार राति 10 बजे सुरक्षित वैदेशिक रोजगार कार्यक्रमलाई तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै युट्युब, फेसबुक र इमेल एड्रेस, हाम्रो हेल्पलाइन नम्बर 9841 10 74 98 अनि फोन गरेर आवश्यक पर्दाखेरि जिज्ञासा वा समस्याको समाधान खोज्न सक्नुहुनेछ। आज कार्यक्रममा सहयोग गरेका सामग्रीहरू मैले तपाईँलाई जानकारी दिइसकेँ। निर्धारित समय सकिएको छ। अर्को अङ्कमा म फेरि तपाईँलाई विशेष सामग्री लिएर आउनेछु। मलाई प्रविधिमा साथ दिने साथी विज्ञानलाई धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।